नमस्कार, सिक्किम क्रोनिकल मा तपाईहरुलाई स्वागत छ। यस वर्षको जुन बजेट सेशन थियो, अन्तत चार दिन लागेर यो पूरा भएको छ। र यो बजेट सेशन लाग्न भन्दा अगाडि पनि बजेट सेशन माथि प्रश्न उठेको थियो, किनभने प्रत्येक वर्ष मार्च महिनामा बजेट सेशन लाग्ने गर्छ भने यो वर्ष मई महिनामा यो बजेट सेशन लागेको छ, सम्पन्न भएको छ। र 17 मईदेखि 20 मईसम्म बजेट सेशन लागेको छ। र यस सेसनमा पनि धेरै इस्युहरू, मुद्दाहरू अघि आएको छ। कति बजेट, किनभने प्राय डिपार्टमेन्टमा पैसा छैन भन्ने कुराहरू अघिदेखि आएको थियो भने मानिसहरूको धेरै चासो रहेको थियो। यो पालि कति बजेट आउनेछ, कुन डिपार्टमेन्टमा के कस्ता कामहरू हुनेछन् भन्ने चासो सँगसँगै धेरै सिक्किमको हक अधिकार माथिका मुद्दाहरूमाथि पनि के कस्ता बहसहरू हुनेछन्, विपक्षी दलबाट कस्तो कुराहरू उठ्नेछ र सरकार पक्षबाट के कस्ता उत्तर दिनेछन् भन्ने पनि सिक्किमेली समाजमा, सिक्किमेली जनतामा चासोको विषय रहेको थियो। र यो चार दिवसीय जुन बजेट सेसन लागेको छ, सिक्किम क्रोनिकलको तर्फबाट एडिटर इन चिफ निर्मल मङ्गरले चार दिनै यो सेसनमा उहाँले आफ्नो उपस्थिति जनाउनु भएको थियो। र प्रत्येक दिन तपाईँहरूले हेरिसक्नु भएको छ, उहाँले ती दिन भएका विभिन्न अहम चर्चामाथि के कस्तो बहसहरू भयो, के कस्तो नयाँ कुराहरू एसेम्ब्लीमा चर्चा भयो, त्यसबारे अगावै हामीले विशेष गरी निर्मल मङ्गरले ती समाचारहरू तपाईँ समक्ष ल्याइसक्नु भएको छ भने आज हामी विशेष गरी यो चार दिनमा के अहम मुद्दामाथि चर्चा भयो र यो पालिको बजेट सेसन कतिको पब्लिक फ्रेन्डली रहेको छ, यसबारे पनि हामी चर्चा गर्नेछौँ। तपाईँले लगातार रूपमा है 17 तारिकदेखि 20 तारिकसम्म आज अन्तिम दिन रहेको थियो र तपाईँले एटेन्ड गर्नुभएको छ र धेरै मुद्दाहरू निस्केको छ। र अहिले डेभलपमेन्टल इस्युज बाहेक, बजेट बाहेक, विशेष गरी 371F तरलीकरण, साथै अहिले यो जुन चाहिँ राजनीतिक पार्टीहरूमा एमएलए जाने, विभिन्न दलहरूमा जानेको इस्युजहरू पनि एकदमै चर्किएको हामीले पनि विभिन्न हाम्रै च्यानल मार्फतबाट साथै अन्य च्यानलहरूबाट पनि जान्न पायौँ है। तपाईँले तपाईँको चार दिनको जुन उपस्थितिमा अहम मुद्दाहरूमाथि तपाईँको अब्जर्भेसन के रह्यो र यो पालिको बजेट सेसन कतिको पब्लिक फ्रेन्डली रहेको तपाईँले पाउनु भएको छ? धन्यवाद तपाईँलाई है। र आज विशेष त चार दिनको सिक्किमको वित्तीय वर्ष 2022-23 जुन बजेट सेसन छ यो समाप्त भएको छ, आज अन्तिम दिन। अनि आज विशेष पहिलो दिन जो वित्त मन्त्री हुनुहुन्छ, मुख्यमन्त्री पनि हुनुहुन्छ पिएस तामाङ, उहाँले 12,146 करोड 51 लाख जुन राख्नुभएको थियो बजेट राखेको थियो, यो आज पास भएको छ हाउसमा सर्वसम्मतिको साथ पास भएको छ। र भनिन्छ प्रजातन्त्रमा जनता नै सर्वोपरि हो, अथवा अङ्ग्रेजीमा भन्नु पऱ्यो भने इन डेमोक्रेसी पिपल रिन सुप्रिम भन्छ। अनि एसेम्ब्ली जुन छ, एसेम्ब्लीलाई प्रजातन्त्रको मन्दिर भनिन्छ, किनभने यस ठाउँमा जति पनि पब्लिकहरूले इलेक्ट गरेका रिप्रेजेन्टेटिभहरू हुनुहुन्छ, उहाँहरूले आएर पब्लिकको जति पनि इस्युज छ, पब्लिकहरूको आवाज छ, आफ्नो क्षेत्रको जति समस्या, डेभलपमेन्टको कुराहरूको चर्चा परिचर्चा हुने ठाउँ हो। र मेरो जर्नलिस्टिक करियरमा है अब धेरै भयो, 2005 मैले कभर गर्दै आएको, तर यसपालिको सेसन अति नै मलाई रोचक किन लाग्यो भन्दाखेरि यसपालिको सेसनमा कुनै प्रकारको त्यस्तो पर्सनल आक्षेपहरू लागेन बेसी है, अनि कुनै प्रकारको भनौँ त्यहाँनिर तमासा भएन है, एकदमै सुचारु रूपमा सञ्चालन भयो चार दिवसीय बजेट। अनि म्याक्सिमम चाहिँ पब्लिक रिलेटेड इस्युज, पब्लिक रिलेटेड कन्सर्न्सहरू भयो, पोलिटिकल इस्युजहरू जो सिक्किममा छ, यो विषयहरूबारे चाहिँ व्यापक चर्चा परिचर्चा भएको छ। र समग्रमा भन्नुपर्दाखेरि एकदमै राम्रो सेसन भएको छ। अनि हामी क्रमैले तपाईँहरूलाई के डिस्कसन्सहरू भयो डेभलपमेन्टलाई लिएर, यो हामी क्रमैले लिएर आउनेछौँ, अर्को हप्ता पनि हामी सिरिजै लिएर आउनेछौँ बजेट सेसनमा भएको, अनि धेरै पोलिटिकल डिस्कसन्सहरू भएको छ। अनि यो पालिको मलाई अतिकै इन्ट्रेस्टिङ लागेको चाहिँ के हो भन्दाखेरि चाहिँ जस्तै अपोजिसन लिडर मिस्टर पवन चामलिङ उहाँ 3 दिन उपस्थित हुनुभयो, लास्ट दिन उपस्थित हुन आज उहाँ आउनुहुन्न थियो, तर 3 दिनमा पनि उहाँले एकदमै पब्लिकसँग रिलेटेड जति पनि क्वेरिजहरू छ, क्वेसन्सहरू छ, यो राख्नुभयो, उहाँको जिज्ञासाहरू राख्नुभयो, र सँगसँगै गभर्मेन्टलाई सजेसन्सहरू पनि दिनुभयो। अनि त्यसरी नै बिजेपी अध्यक्ष जो डिआर थापा, जो जहिले पनि क्रिटिकल हुनुहुन्छ, उहाँले पब्लिकसँग रिलेटेड मुद्दालाई जहिले पनि सदनमा उठाउनुहुन्छ, उहाँ पनि एकदमै प्रोएक्टिभ हुनुहुन्थ्यो है, उहाँले पनि धेरै अन्य विषयहरूबारे आफ्नो जुन वक्तव्यहरू राख्नु भएको छ, सजेसन्सहरू गभर्मेन्टलाई दिनुभएको छ। अनि
जब ट्रेजरी बैंक बेन्च को कुराकानी गर्दछौं ट्रेजरी बेन्च का जो लीडर अफ द हाउस हुनुहुन्छ जो चीफ मिनिस्टर पनि हुनुहुन्छ उहाँले पनि जति पनि अपोजिसन लिडर्स भयो मिस्टर डीआर थापाले उठाउनु भएको प्रश्नको एकदमै जवाब है रिसर्च गरेर स्टडी गरेर ल्याएर आँकडासँगै डकुमेन्टेसनसँगै उहाँले प्रस्तुत गरेको है र अन्य ट्रेजरी बेन्चका जति पनि मन्त्रीहरू हुनुहुन्छ जसले चाहिँ क्रमैले बजेट राख्नुभयो होइन उहाँहरूले पनि क्रमैले सही तरिकाले चाहिँ उत्तर दिनुभयो समग्रमा भन्न पर्दाखेरि पब्लिकको लागि जति पनि भोटर्सहरू छ जसले यी विधायकहरूलाई इलेक्ट गरेर सदनमा पठाउनु भएको छ उहाँहरूको हितको निम्ति चाहिँ धेरै नै चर्चा परिचर्चा भएको छ एकदमै फ्रुटफुल बजेट भएको छ अनि म यहाँनिर एउटा रेकर्ड के गराउन चाहन्छु भन्दाखेरि चाहिँ अध्यक्ष जो हुनुहुन्छ विधानसभा मिस्टर अरुण उप्रेतीले यति वेल कन्डक्ट हुनुभयो है मैले अहिलेसम्मको जर्नलिस्टिक करियरमा यतिको वेल कन्डक्टेड एसेम्ब्ली मैले देखेको थिइनँ एकदम अनबायस हामीले देख्छौँ नि कि अपोजिसनहरूलाई टाइम नदिइरहेको इस्युहरू उठिरहेको योभन्दा अगाडि पनि उठिरहेको थियो र यो पालि अरुण उप्रेतीज्यूलाई जब हामी एज अ स्पिकर त्यहाँनिर देख्छौँ है मेरो एक्सपिरियन्स हो पर्सनल एक्सपिरियन्स हो कतिचोटि विधायक पवन चामलिङले भन्नुभयो कि मलाई अलिकति बोल्ने टाइम दिनुपर्ने भनेर भन्नुभयो तर उहाँले स्पेसिफिकली सबैलाई है सबै एसकेएम विधायक होस् बिजेपी विधायक होस् एसडिएफ विधायक होस् सबैलाई चाहिँ इक्वल टाइम अलर्ट गर्नुभएको थियो सो यो चाहिँ एकदम मलाई योपालि के हो राम्रो कन्डक्ट भएको जस्तै लाग्यो हामी धेरै मुद्दामा पनि हामी डिस्कस गर्नेछौँ है विशेष गरी डिआर थापाको कुराकानी गर्नुपर्दा उहाँले प्रत्येक एसेम्ब्लीमा नै उहाँले पब्लिकको इस्युजहरूमा उठाउनुहुन्छ र काहीँ न काहीँ गएर सरकारबाट ल्याएको जति पनि बिलहरूमा पनि उहाँले कतिवटा आपत्ति नै जनाउनुहुन्छ यो चाहिँ अब स्टेट फ्रेन्डली छैन पब्लिक फ्रेन्डली छैन भनेर भन्ने गर्नुहुन्छ नि योपालि पनि उहाँले सायद योपालिको बजेटलाई प्रिजम्सन एजम्सन एन्ड प्रपर रोड म्याप नभएको प्रकारले उहाँले भन्नुभएको हामीले न्युज मार्फत चाल पायौँ है मिन्स तपाईँको अब्जर्भेसन मिन्स उहाँको एक्ज्याक्टली भनाइ के थियो यो पब्लिकको लागि लाभदायक छैन भन्नु चाहनु भएको हो कि के हो आम जनताले कसरी बुझ्नुपर्ने उहाँको भनाइलाई उहाँले फर्स्ट जब बजेटमाथि डिस्कसन भएको थियो होइन फर्स्ट डे अनि सेकेन्ड डे बजेटमाथि डिस्कसन भएको थियो अनि उहाँले भन्नुभयो कि योपालिको बजेट चाहिँ अब प्रिजम्सन्स र एजम्सन्समाथि मात्र बनाइएको छ अनि कुनै प्रपर रोड म्याप छैन भनेर उहाँ अलिकति क्रिटिकल हुनुहुन्थ्यो है अनि उहाँले चाहिँ त्यही सजेसन्सहरू दिनुहुँदै थियो कि जुन प्रकारले रेभिन्यू उहाँको कन्सर्न चाहिँ थियो कि रेभिन्यू जुन प्रकारले सिक्किममा हुनपर्ने त्यो रेभिन्यू छैन हो अब जुन पर क्यापिटा इन्कम देखाइँदैछ सिक्किमको एकदमै राम्रो देखाइदिँदैछ नेसनल एभरेजमा तर उहाँले भन्नुभयो कि एउटा कुरो याद गर्नुपर्छ कि यो जुन नेसनल एभरेजमा पर क्यापिटा इन्कम देखाइदिँदैछ यो चाहिँ एक्चुली जति पनि अन्य फार्मा कम्पनीज भयो इन्डस्ट्रिजहरू भयो कम्पनीजहरू जो अहिले यहाँनिर सञ्चालित छ उनीहरूको पनि जोडेर चाहिँ यो पर क्यापिटा इन्कम चाहिँ रिफ्लेक्ट हुँदैछ तर वास्तविकतामा हेर्न पऱ्यो भने चाहिँ एकदमै अब के भन्छ हालत चाहिँ अब नाजुक छ किनभने गभर्मेन्टले चाहिँ धेरै चाहिँ अब रेभिन्यू जेनेरेसनमाथि ध्यान दिनुपर्ने अनि रेभिन्यू लिकेजेसहरू कहाँनिर भइरहेको छ यो बारे पनि गभर्मेन्टले धेरै ध्यान दिनुपर्ने चाहिँ उहाँले भन्नुभयो अनि उहाँले त्यही भन्नुभयो कि अन्य अब कतिवटा कुरामा पनि बजेट एलोकेसन हुनपर्ने थियो तर भएको छैन र सरकारले गर्नुपर्ने भन्ने कुरो चाहिँ उहाँले राख्नुभयो उहाँले चाहिँ त्यही प्रिजम्सन्स एजम्सन्स चाहिँ भन्नुभयो हजुर अभियसली यो जुन बजेटको कुरा हुन्छ यो डेभलपमेन्टल विषयलाई लिएर हुन्छ सिक्किमको विकासको निम्ति हुन्छ र धेरै अब कतिवटा पेमेन्टहरू नगरिएकोले गर्दाखेरि पनि यो बजेट एकदमै इम्पोर्टेन्ट हो भन्ने प्रकारले हेरिरहेको यो सरकारी काम एउटा डेली रुटिन हुने काम हुँदै गर्छ तर विशेष गरी चुनाव नजिकै छ है 24 चुनाव छ र धेरै हक अधिकारका मुद्दाहरूले एकदमै अगाडि बढिरहेको छ चर्चाहरू भइरहेको छ र अहिले आएर 371F तरलीकरण एउटा विशेष मुद्दा भएर गएको छ सिक्किमलाई लिएर र काहीँ न काहीँ सरकार पक्षबाट यो तरलीकरण भएको छैन भन्ने पहिलाको बजेट सेसनमा पनि मुख्यमन्त्रीले पनि भन्दै आउनुभएको थियो र यता पब्लिक मिटिङतिर पनि एकदमै यो केही पनि भएको छैन एकदमै सुरक्षित छ भनेर भन्दा भन्दै पनि हामीले जान्न पायौँ कि अहिले अल पार्टी कमिटी फर्म भएको छ भनेर है कस्तो प्रकारको यो अल पार्टी कमिटी फर्म भएको छ को छ यसमा र यो कमिटीले के काम गर्नुपर्ने यो विषयमा चर्चा भयो कि भएन एसेम्ब्लीमा बिजेपी विधायक डिआर थापाले जहिले पनि यो जुन फाइनेन्स एक्टको क्लज जुन 4 र 5 छ जसले चाहिँ सिक्किमिस टर्मलाई एक्सपान्ड गरेको छ अनि डिफाइन गरेको छ यो माथि चाहिँ गम्भीर हुनुपर्छ भनेर उहाँले पहिलाको सत्रमा पनि उठाउनु भएको कुरो हो अनि यो पालि पनि उहाँले उठाउनु भयो अनि उहाँले यही भन्नुभयो कि जुन ड्यामेज
अब हुनुभन्दा अगाडि नै है सरकार सचेत हुनुपर्ने अनि सबैजनाले मिलेर इरेस्पेक्टिभ अफ पोलिटिकल अफिलिएसन्स को कुन पार्टीको हो यो सबै छोडेर चाहिँ एउटा डेलिगेसन चाहिँ दिल्ली जानुपर्ने अनि दिल्लीमा गएर चाहिँ फाइनेन्स मिनिस्ट्रीलाई एउटा ज्ञापन चढाउन पर्ने यो विषयलाई लिएर है अनि कसरी चाहिँ 371F को सुरक्षा हुन्छ सेफगार्ड हुन्छ यो माथि चाहिँ चर्चा परिचर्चा हुनुपर्ने आवश्यकतामाथि उहाँले चाहिँ आफ्नो जोड दिनुभएको थियो होइन अनि यसलाई मध्यनजर राखेर चाहिँ अहिले राज्य सरकारले चाहिँ एउटा अल पार्टी कमिटी गठन गरेको छ अनि यो चाहिँ म तपाईँलाई जानकारी गराउन चाहन्छु कि एडुकेसन मिनिस्टर जो सिनियर पोलिटिसियन हुनुहुन्छ मिस्टर कुङ्गा निमा लेप्चाको अध्यक्षतामा यो चेयरम्यानसिपमा यो गठन गरिएको छ र यसमा जस्तै मेम्बर्सहरू हुनुहुन्छ सोनाम लामा जो ल मिनिस्टर पनि हुनुहुन्छ र यसरी नै टुरिज्म मिनिस्टर बिएस पन्त हुनुहुन्छ र यसरी नै एसडिएफ एमएलए मिस्टर पवन चामलिङ हुनुहुन्छ र यसरी नै यसमा हुनुहुन्छ के भन्छ ल सेक्रेटरी एज एक्स के भन्छ मेम्बर सेक्रेटरी उहाँ हुनुहुन्छ होइन र डिटी लेप्चा सर हुनुहुन्छ डिआर थापा सर हुनुहुन्छ यो कमिटीमा अनि यो कमिटीले चाहिँ विशेष के गर्छ भन्दाखेरि चाहिँ अब यो कमिटीले चाहिँ मिटिङ बसेर है र कुन प्रकारले कुन तरिकाले चाहिँ सिक्किमलाई जुन विशेष प्रावधान दिएको छ संविधानले 371F जस अन्तर्गत सिक्किमेलीको हक सुरक्षा जति पनि सुरक्षा सुरक्षित राखेको छ यसलाई चाहिँ अझ कसरी मजबुत बनाउने अझ कसरी सुदृढ बनाउने माथि चर्चा परिचर्चा हुनेछ सबैकोबाट के भन्छ ओपिनियन्स लिनेछ अनि एउटा रिपोर्ट चाहिँ गभर्मेन्टलाई सब्मिट गर्नेछ अनि मुख्यमन्त्री स्टेट गभर्मेन्टलाई बुझाउनु पर्नेछ अनि तत्पश्चात उहाँहरूले मुख्यमन्त्रीले रेकर्डमा यो भन्नुभयो कि तत्पश्चात सबै एमएलएलाई लिएर दिल्ली जाने अनि दिल्लीमा गएर यो सबै ज्ञापनहरू चढाउने चाहिँ सेन्ट्रलमा अनि यसमा मिस्टर पवन चामलिङले पनि समर्थन दिनुभएको छ किनभने उहाँले भन्नुभएको छ कि यो मुद्दा चाहिँ राजनीतिक मुद्दाभन्दा माथि उठेर हेर्नुपर्ने है कुनै यसलाई पोलिटिकल प्रिजमले नहेर्नुपर्ने मुद्दा हो त्यही कारणले चाहिँ हामी जुम हामी सबैजना मिलेर गएर सिक्किमको हितको सुरक्षाको लागि चाहिँ हामी कहाँ जानुपर्ने म पनि तयार छु भनेर उहाँले भन्नुभयो अनि यो सँगसँगै डिआर थापाले भन्नुभयो कि गएको बेलामा जस्तै सिक्किमको अन्य पोलिटिकल मुद्दाहरू छ जस्तै लिम्बू तामाङ सिट रिजर्भेसन जस्तै बाह्र जातिलाई सेड्युल ट्राइबको मान्यता जस्तै कर्मापालाई सिक्किम ल्याउन पर्ने जस्तो मागहरूमा पनि फेरि पुनः एकचोटि हामी रेकमेन्डेसन सेन्ट्रल गभर्मेन्टलाई चढाउँ भनेर चाहिँ उहाँले यो सुझाव दिनुभयो र यो नोटिफाई भइसकेको छ अनि मैले कुङ्गा निमा लेप्चा सरसँग कुराकानी गर्दाखेरि अब एसेम्ब्लीको तुरन्तै बाद कमिटीको मिटिङ हुनेछ भनेर उहाँले जानकारी उहाँले अहिले जानकारी गराउनु भयो यो जुन कमिटी फर्म भएको छ यसले कस्तो प्रकारले काम गर्छ र किन यो कमिटी फर्म गरिएको भन्ने विषयमा सदनमा चर्चा भएको विषयमा उहाँले जानकारी गराउनु भयो भने तपाईँलाई जानकारी गराउन चाहन्छौँ विशेष गरी 371F तरलीकरण विषयमा विभिन्न चर्चाहरू उठिरहेको छ अहिले यो एउटा अहम मुद्दा भएर गएको छ सिक्किमको निम्ति र 2024 चुनावको निम्ति पनि 371F तरलीकरण एउटा विशेष मुद्दा भएर जाने हामीले देखेका छौँ भने सत्ता पक्षबाट यो तरलीकरण भएको छैन भन्ने दावी गरिँदै आएको थियो भने सबै विपक्षी दलहरूले 371F तरलीकरण भएको छ भन्ने उहाँको भनाइ राख्दै आउनुभएको थियो र यो कमिटी जुन फर्म भएको छ यसले पनि कहीँ न कहीँ एउटा सङ्केत दिएको छ 371F कहीँ न कहीँ कतै तरलीकरण भएको छ त भन्ने एउटा प्रश्न चिन्ह पनि सिक्किमेली समाजमा यो कमिटीले दिएको छ र विशेष गरी अर्को एउटा मुद्दा है हिजोदेखि यो एकदमै चर्चाको विषय बनेको छ र एसडिएफ पार्टी सत्ताबाट बाहिरिएपछि उहाँहरूको 12 एमएलए मध्ये 10 एमएलएलाई बिजेपीमा पठाइएको एउटा आरोप एसडिएफ पार्टीका अध्यक्ष पवन चामलिङमाथि लाग्दै आएको थियो यो एउटा आरोपको रूपमा मात्र थियो र हिजोदेखि सदनमा यो कुरा एउटा रेकर्डको रूपमा निस्किन थालेको छ है कुन विषयमा यो मुद्दा बाहिर निस्कियो कुन विषयमा यो कुरा सदनमा चर्चामा निस्केको तपाईँले अब्जर्भ गर्नुभयो हजुर आज पनि सदनको अन्तिम दिन पनि एउटा मुख्य जुन डिस्कसन छ यही इस्युमाथि भयो है अनि म पहिला कुन कन्टेक्स्टमा यो कुरो उठ्यो म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु अपोजिसन लिडर मिस्टर पवन चामलिङले आफ्नो जब वक्तव्य राखिरहनु भएको थियो है त्यति बेला उहाँले एउटा सेन्टेन्स भन्नुभयो कि अब म एक्लै छु अनि मेरो जो विधायक एसडिएफ विधायकहरू छन् उहाँहरूले पनि मलाई छोडेर गइसक्यो 10 बिजेपीमा गयो 2 एसकेएममा जानुभयो भनेर भन्नुभयो है त्यहाँदेखि चाहिँ यो कुरो निस्केको हो अनि उहाँको यो स्टेटमेन्टलाई रिफ्युट गर्दै जङ्गुका एमएलए पिन्छनाम्गे लेप्चाले स्ट्रङली हिजो नै हामीले यो माथि भिडियो पनि लिएर आएका छौँ कि उहाँले भन्नुभयो कि जो
एसडिएफ का विधायकहरू छन् उनीहरूलाई दिल्लीमा लगेर बिजेपीमा सामेल गराउने नेतृत्व स्वयं पवन चामलिङले गर्नुभएको र स्वयं उहाँले नै यो रेजुलेसन पनि साइन गर्नुभएको भनेर हिजो उजागर भएको थियो. अनि उहाँले भन्नुभएको थियो कि यो सबै प्रक्रियामा मिस्टर पवन चामलिङ इन्भल्भ थियो भनेर चाहिँ उहाँले भन्नुभयो. अनि यसै विषयलाई लिएर आज फेरि एकचोटि विधायक जस्तै एमप्रसाद शर्मा, हामीलाई थाहा छ कि एमप्रसाद शर्माले नाम्चेपुङबाट एसटिएफ टिकटबाट जित्नु भएको थियो अनि बादमा उहाँ अनि तादुङ एमएलए जिटी ढुङ्गेल एसकेएममा जानुभयो अनि अन्य 10 बिजेपीमा जानुभयो. र एमप्रसाद शर्माले पनि आज विधानसभामा यो जुन मुद्दा छ यो उठाउनुभयो, विशेष त धन्यवाद ज्ञापन भोट अफ थ्याङ्क्सको सेसनमा. र उहाँले भन्नुभयो कि जुन मिस्टर चामलिङले भनिरहनु भएको छ मलाई एक्लै छोडेर गयो भनेको, यो चाहिँ मिस्टर चामलिङले चाहिँ इमोसनल एउटा सिम्प्याथी गेन गर्नुको लागि मात्र यो गरेको हो. तर उहाँले भन्नुभयो म यो कुरोको खण्डन गर्दछु. अनि उहाँले भन्नुभयो कि 2019 जब चुनाव सकिसकेको थियो, चुनाव पश्चात उहाँहरूलाई दिल्ली लग्यो, दिल्ली लगेर बिजेपीमा सामेल गराइयो अनि बिजेपीमा सामेल गराएपछि उहाँहरूलाई अलपत्र बनाएर मिस्टर चामलिङ सिक्किम आयो होइन. अनि उहाँहरू अलपत्र भएर उतै बस्न परेको कुरो पनि एमप्रसाद शर्माले उठाउनु भयो. अनि उहाँले भन्नुभयो कि 2019 बजेट सेसनमा पनि उहाँ अनि जिटी ढुङ्गेल जो एमएलए हुनुहुन्छ उहाँहरूले पब्लिकको हितको निम्ति विधानसभामा बजेट सेसनमा कुराहरू उठाउनु भएको अनि जुन एसकेएम सरकारले ल्याएको बिलहरू थियो जस्तै अब एमआरहरूको वर्क चार्जहरूको स्यालेरीदेखि लिएर अन्य बिलहरू जो थियो पब्लिक इन्ट्रेस्टमा थियो यसलाई पनि समर्थन गरेको थियो भनेर भन्यो. अनि यसै कारणले गर्दाखेरि जुन सुनवाई जुन एसकेएमले गरिदियो विशेष त आफ्नो क्षेत्रका मानिसहरूको निम्ति आफ्नो क्षेत्रको मानिसहरूको हितको निम्ति गरिदियो, यसलाई मध्यनजर राखेर पनि उहाँहरू एसकेएममा सामेल भएको भन्ने कुरो थियो. एउटा इम्पोर्टेन्ट आज रिभोल्युसन अनि उजागर एमप्रसाद शर्माले के गर्नुभयो भन्दाखेरि एउटा के एउटा डिसिजन लिएको थियो एउटा मिटिङमा भन्दाखेरि एसडिएफको मिटिङमा कि सबैजना इन्क्लुडिङ मिस्टर पवन चामलिङ बिजेपीमा जाने अनि एसडिएफको प्रेसिडेन्ट चाहिँ भूतपूर्व जो मन्त्री हुनुहुन्छ एसडिएफको सिनियर नेता हुनुहुन्थ्यो मिस्टर जिएम गुरुङ जो अहिले एसकेएममा हुनुहुन्छ उहाँलाई चाहिँ प्रेसिडेन्ट बनाएर अध्यक्ष बनाएर चाहिँ दिल्ली जाने भनेर पनि यो रेजुलेसन पास भएको थियो भनेर चाहिँ रेकर्डमा ल्याउनु भयो. र उहाँले भन्नुभयो कि जुन आरोप अहिले अब जुन आरोपहरू लागिरहेको छ होइन कि एसडिएफको एमएलएहरू बिक्यो भनेर यसको चाहिँ म एकदम खण्डन गर्न चाहन्छु. अनि अर्को कुरो उहाँले भन्नुभयो कि जब उहाँ कङ्ग्रेसमा हुनुहुन्थ्यो त्यति बेला चाहिँ उहाँहरूले सिबिआईलाई गएर सिक्किममा सिबिआई आउनुपर्छ भनेर आवेदन गरे पश्चात दिल्ली सिबिआईको जोइन्ट डिरेक्टरले एउटा प्रिलिमिनरी इन्भेस्टिगेसन गर्दाखेरि चाहिँ सिक्किममा भ्रष्टाचार छ करप्सन छ भनेर जब यो रिपोर्ट आयो त्यति बेला तिनताक सरकारले 10 अगस्त 2010 इमर्जेन्सी एउटा सदनमा सेसन डाकेर जो त्यति बेला केटी गेल्छेन हुनुहुन्थ्यो स्पिकर उहाँको अध्यक्षतामा एउटा सेसन डाकेर सिक्किममा सिबिआई आउनु पाउनु हुँदैन भनेर चाहिँ जुन रेजुल्युसन छ यो रेजुल्युसन पनि पास गरियो भनेर भनेको छ. अनि उहाँले भनेको छ कि जुन भ्रष्टाचार भएको छ एसडिएफ गभर्मेन्टमा बेसिकली टिस्टा ऊर्जालाई लिएर होइन, हामीलाई थाहा छ टिस्टा ऊर्जाको धेरै अहिले चर्चा चलिरहेको छ, प्रत्येक सदनमा टिस्टा ऊर्जाको कुरा निक्लिन्छ, यो चाहिँ भिजिलेन्स सिक्किम भिजिलेन्सले पनि यसको इन्भेस्टिगेसन गरेर दोषीलाई चाहिँ कारवाही गरिनुपर्ने. फरवन्ती तामाङ जो मल्लीबाट हुनुहुन्छ विधायिका उहाँले पनि यही कुरा भन्नुभयो. अनि उहाँले पनि कडा शब्दमा यो भत्सना गर्नुभयो कि बिजेपी एमएलएले मिस्टर चामलिङलाई छोडेर गयो भनेर उहाँले एसडिएफ एमएलएहरूले उहाँलाई छोडेर बिजेपीमा गयो भन्ने जुन कुरो छ यो कुरोको उहाँले पनि खण्डन गर्नुभयो है. अनि अर्को कुरो चाहिँ राजकुमारी थापा जो याङयाङ राङगाङको विधायिका हुनुहुन्छ उहाँले पनि यो भन्नुभयो. अनि उहाँले भन्नुभयो कि विधायकहरूलाई चाहिँ बदनाम गर्ने यहाँनिर प्रयास गरिँदैछ है. अनि उहाँले भन्नुभयो कि
Mr. Pawan Chamlingle Sade Bonne Godasa, yes Palipuni Wali Southern Abanwaiki, Southern Mate, Jute Bonunena, Satya Mati Bonu Potsa and Nikuru Walini Raknabako, only Yui Tora Kuru Rakerchimalini, Southern Lightchi Dick from it Pari Rekosa, Sikkim Kozantala Dick from it Pari Rekosa Banera Bonuboy, Nuale Bonuboyki, Yokuro, Yo Arupta, Southern the Kibaira, Utini Rekosa Mani Saliwala, Prashna Gorini Rekosa, Tora, Southern Ma Utnu Wanekoce, Eura Gombir Bisho, Kin on your proceedings by record on Satisekar and Negotakiri. वाले भन्नुभयो कि यो चाहिँ एकदम विधायकहरुलाई बदनाम गर्ने एउटा प्रयास हो अनि यो प्रयास चाहिँ कहिले पनि अब सफल हुने छैन भनेर चाहिँ उहाँले भन्नुभयो है सो बेसिकली अनि केएस लेप्चा जो हुनुहुन्छ रिन्चेनपुङ विधायक उहाँले पनि यस माथि टिप्पणी गर्दै जो विधायक कारुले आफ्नो मन्तव्य राख्नु भएको थियो उहाँले पनि यही मन्तव्य राख्नु भएको थियो त्यनकै सिक्किमको राजनीतिक माहौलमा हेर्न पर्दाखेरि नेताहरुले है आफ्ना जति टिमहरु हुन्छ जब उहाँहरु दल बदलिनु हुन्छ उहाँहरुले एलिगेशन लाउने गर्नुहुन्छ र आजको यो जुन चाहिँ डिस्कसनमा कहीं न कहीं गएर नेतामाथि त्यो जुन चाहिँ एलिगेशन लागेको छ आफ्नो टिमबाट कि नेताले गर्दाखेरि नै नेताले कोही गलत कार्यको कारणले चाहिँ आज हामी यसरी जानु परेको भन्ने एउटा उहाँमाथि एउटा रिटर्न एलिगेशन एउटा वहाँबाट जवाफ आको सदनमा देखियो है र यो जुन चाहिँ करप्शन को सीबीआई को कुरा गर्नु पर्दाखेरि सिक्किममा सीबीआई जुन चाहिँ सिक्किम भित्र आउने 2019 को अगा 2019 को चुनावमा पनि एकदमै एउटा यो अहम मुद्दा भएको थियो भने अहिलेको सत्तारुढ एसकेएम पार्टी र त्यतिखेर विपक्षमा हुँदाखेरि यो सीबीआई सिक्किममा ल्याउनु पर्छ भन्ने एउटा अहम मुद्दा भएको थियो सीबीआई एकदमै उहाँहरु सरकारमा आएर यो सीबीआई ल्याइ हाल्ने र जति पनि करप्शन भएको छ व्यापक 25 वर्षसम्म भएको भ्रष्टाचारको एउटा उजागर गर्ने उहाँहरुको अहम मुद्दा थियो भने अहिले आएर पनि विपक्षी दलहरु हुनुहुन्छ इन्क्लुडिङ एसडीएफ पार्टी जो 25 वर्षसम्म बसेको थियो र उहाँहरुमाथि नै एउटा भ्रष्टाचारको आरोप लागेको थियो भने उहाँहरुले आज फेरि सीबीआई ल्याएर सिक्किममा जति पनि अहिले वर्तमान सरकारमा भएको भ्रष्टाचारमाथि चाहिँ एउटा सीबीआई केस सीबीआई आउनु पर्ने सीबीआई ले जाँच गर्नुपर्ने मागहरु उठिरहेको छ भने यो सीबीआई ल्याउनु पर्छ भन्ने है सदनमा मुद्दा पनि चालु भएको हामीले देख्यौ है सीबीआई सीबीआई को कन्टेक्स्ट के हो भन्दाखेरि चाहिँ सदन का नेता पीएस तामाङ ज्यूले हैन जुन विशेष त टिस्टा ऊर्जामा भएको जुन कुरो छ मतलब एलिजेट करप्शन जुन चाहिँ छ विशेष त एकदमै यो डलाग्दो मतलब ठूलो संख्या ठूलो मतलब के भन्छ अमाउन्ट इन्क्लुड भएको यो करप्शन हो अनि यसले गर्दाखेरि राज्यलाई यति डलाग्दो एक्सचेकरमा धक्का पुगेको छ है अहिले पनि के भन्छ जुन लोन लिएको छ त्यो लोनको इन्ट्रेस्ट चाहिँ सरकारले तिर्दैछ टिस्टा ऊर्जाको टाइममा यो चाहिँ अब एसडीएफ गभर्नमेन्टको टाइममा ल्याएको प्रोजेक्ट हो अनि यसमा अब इनडेप छ हामी केही दिन बाद टिस्टा ऊर्जा जो अहिले सिक्किम ऊर्जा भनेर नामकरण गरिएको छ यसको विस्तृत रिपोर्ट हामी तपाईलाई लिएर आउने छौ विथ डकुमेन्ट्स लिएर आउने छौ है हामी यसमा रिसर्च गरिरहेका छौ र उहाँले यही भन्नुभयो कि धान्दली भएको छ भनेर यो चाहिँ है एकदमै के भन्छ करप्शन भएको छ भन्दाखेरि चाहिँ विपक्षका नेता पवन चामलिङले चाहिँ भन्नुभयो कि उहाँले चाहिँ यदि यो आरोप उहाँहरूले हैन पुष्टि गर्न चाहन्छ भने चाहिँ सीबीआई लिएर आउँ सिक्किममा सीबीआई लिएर आएर हामी के भन्छ जाँच गरौ पड़ताल गरौ हैन अनि दोषीले बारम्बार माग गरिरहनु भएको छ सीबीआई वाले नै भन्नुभयो यो पालि पनि भन्नुभयो कि यो आरोप यस्तो यस्तो लाग्दैछ त्यसो भए सीबीआई जाँच लिउँ लु म पनि कोअपरेट गर्छु लु सीबीआई जाँच गरौ भनेर चाहिँ यो कन्टेक्स्टमा निक्लेको विशेष गरी दुईटै पार्टी एसकेएम पार्टी र एसडीएफ पार्टी दुवैको एउटा अहम मुद्दा छ सीबीआई सिक्किममा ल्याउने र कहीं न कहीं गएर उहाँहरूले नै रोकेको पनि कतिवटा उदाहरणहरू छन् है दस्तावेजहरू छन् र अर्को अहम मुद्दा है किनभने भने राज्य देश भन्ने कतिवटा मुद्दाले चल्छ कतिवटा अधिकारले चल्छ भने जस्तै अहिले गुरु दोङबारको इस्यु एकदमै चर्किएको छ है यो एउटा अधिकार एउटा धर्म आस्थाको विषय भएकोले गर्दाखेरि पनि यो एकदमै चर्चाको विषय बनेको छ धेरै ठाउँबाट धेरै मञ्चबाट यस विषयमा बोलिसकेको छ राजनीतिक दलहरूले पनि यो विषयमा पनि कुनै चर्चा सदनमा के कस्तो चर्चाहरू भएको छ हजुर सदनमा गुरु दोङमालाई लिएर पनि कुरा उठ्यो है मिस्टर पवन चामलिङले नि यो कुरा उठाउनु भएको थियो अनि हामी सबैलाई थाहा भएको एउटा एउटा सेन्सिटिभ मामिला हो अनि अहिले यो अब सब ज्युडिस छ होइन कोर्टमा मामिला छ अनि हामीलाई थाहा छ कि हाइकोर्टले निर्देश दिएको छ जति पनि पिटिसनर अथवा पार्टिजहरूलाई कि यो आउट अफ कोर्ट सेटलमेन्ट गर्नु भनेर अगस्तसम्म समय दिएको छ र यसमा पनि मुख्यमन्त्रीले आफ्नो जुन वक्तव्य राख्दै भन्नुभयो कि यहाँ भन्नुभएको छ है कि जुन वान म्यान कमिटी गठन गरेको थियो गोमजेन रिम्पुचीको नेतृत्वमा है यो चाहिँ एसडिएफको पालोमा भएको थियो होइन त्यति बेला चाहिँ उहाँले चाहिँ
एउटा रिपोर्ट सबमिट गर्नुभएको थियो एकलिस्टिकल डिपार्टमेन्टमा कि यो भनेर कि गुरु नानक जो जुन क्लेम गरिँदैछ कि यहाँनिर अब सिक्किममा आयो यसलाई यही विषयलाई लिएर के भन्छ चर्चा परिचर्चा चलिरहेको छ नि त अनि आएको होइन तर गुरु रिम्पुछी आउनु भएको हो गुरुदोङमारमा भनेर चाहिँ यो रिपोर्टमा लेखेको छ भनेर भने तर के भन्छ आज पनि आजसम्म पूर्व सरकारले त्यो उसलाई चाहिँ मान्यता नै दिएन त्यति बेला पनि मान्यता दिएन है त्यसै कारणले ओभरलुक गर्यो त्यो रिपोर्टको जुन छ कमिटीको वान म्यान कमिटीको त्यसलाई ओभरलुक गर्यो भनेर भनेको छ अनि मुख्यमन्त्रीले भन्नुभएको छ हामी यो कोर्ट बाहिर नै यसलाई हामी समाधान गर्नेछौँ अनि 1991-92 जुन प्लेसेस अफ वर्सिप एक्ट छ है जुन ऐन छ यो यसलाई हामी अब मध्यनजर राख्दै है जुन वान म्यान कमिटी जुन रिपोर्ट छ यसलाई चाहिँ हामी मान्यता दिनेछौँ भनेर चाहिँ उहाँले छिरिङवङ्गी लेप्चा है जो पूर्व वन मन्त्री पनि हुनुहुन्थे उहाँले एउटा के कुरा राख्दै आउनु भएको छ नि यो इस्युमा भने कि वर्तमान सरकारले एउटा क्लियर स्ट्यान्ड लिएको छैन गुरुदङ्गा इस्युजमा जुन एसडिएफ पार्टीमा हामीले यो बचाएर राखेका थियौँ हामीले यो हाम्रो सुरक्षा गरेका थियौँ भन्ने उहाँको एउटा भनाइ थियो एउटा क्लियर स्ट्यान्ड सरकारको यो स्ट्यान्ड हुन्छ भन्ने प्रकारले कुनै मुख्यमन्त्रीले त्यस्तो कुरा राख्नु यस मुख्यमन्त्रीले त्यही भने कि वान म्यान कमिटीको जुन रिपोर्ट छ यसलाई नै हामी मान्छौँ अनि यस बारेमा पनि हामी अब कोर्ट बाहिर नै समाधान गर्छौँ विच मिन्स हेज गिभन अ होप भनौँ न होइन यो यो केसलाई लिएर धेरै इस्युमा हामी चर्चा गऱ्यौँ एउटा अन्तिम इस्यु चाहिँ जुन चाहिँ आइएलपी सिक्किममा अहिले धेरै यो पनि चर्चाको विषय बनेको छ र एसडिएफ विधायक पवन चामलिङले अब उहाँले भन्नु भन्दै गरेको हामीले समाचारमा देखेका थियौँ कि यो आइएलपी लागू गर्नु चाहिँ यो सिटिजन एमेन्डमेन्ट एक्ट जुन चाहिँ लागू गरेको छ है यसलाई हटाएपछि मात्रै आइएलपी लाग्छ भन्ने प्रकारको बयान हामीले उहाँको देख्यौँ है कस्तो प्रकारको उहाँको बयान थियो र सरकारको कस्तो अडान रहेको छ यो आइएलपीमा यो योपालिको सदनमा के कस्तो चर्चा इनलाइन पर्मिटलाई लिएर चर्चा भएको छ अनि यसमा के चर्चा भएको छ भन्दाखेरि विशेष त इनलाइन पर्मिटलाई अब सिक्किममा इम्प्लिमेन्ट गर्नका निम्ति हामीलाई थाहा छ कि मिस्टर सन्त प्रधानको नेतृत्वमा अध्यक्षतामा एउटा कमिटी पनि गठन गरेको छ र मुख्यमन्त्रीले सदनमा के जानकारी दिनुभयो भने यो जुन कमिटीको रिपोर्ट छ यो फाइनल स्टेजमा छ अनि यो फाइनल स्टेज बाद यो रिपोर्ट सरकारकोमा आउनेछ अनि सरकारले यसलाई इक्जामिन गर्नेछ विशेष त उहाँले भन्नुभयो कि प्रोभिजन्सहरू हामी हेर्नेछौँ इक्जाम गर्नेछौँ इक्जामिन गर्नेछौँ किनभने आइएलपी इम्प्लिमेन्टेसन गर्दाखेरि विशेष जो टुरिज्म छ टुरिज्म इन्डस्ट्रीलाई चाहिँ धक्का पुग्नु हुँदैन नोक्सान हुनु हुँदैन यसलाई अफेक्ट हुनु हुँदैन भनेर चाहिँ उहाँले भन्नुभयो र यसलाई मध्यनजर राखेर नै इक्जामिन गरेर त्यहाँदेखि चाहिँ आइएलपी इम्प्लिमेन्टेसनको कुरा अघि बढ्नेछ भनेर भन्यो अनि यो टाइम एक्ज्याक्टली टाइम फ्रेम केही पनि भनेको छैन होइन चुनाव आउँदैछ नि त 24 किनभने कहिलेसम्म हुनु टाइम फ्रेम उहाँले केही भन्नु भएन तर उहाँले भन्नुभयो कि हामी चाँडै नै वान्स कमिटीले हामी रिपोर्ट पर्खिरहेका छौँ सब्मिट गरिसकेपछि चाहिँ हामी यो माथि चाहिँ हामी त्यहाँदेखि काम सुरु गर्ने छौँ भनेको छ अनि एसडिएफ विधायक पवन चामलिङले चाहिँ भन्नुभएको छ कि आइएलपी इम्प्लिमेन्टेसन गर्नका निम्ति चाहिँ सिएए सिटिजन एमेन्डमेन्ट बिल पहिला चाहिँ एसेम्ब्लीमा ल्याएर चाहिँ यसलाई चाहिँ हटाउनुपर्छ त्यहाँदेखि चाहिँ आइएलपी इम्प्लिमेन्टेसन गर्नुपर्छ भनेर भनेको छ भने यो गर्नुपर्छ लजिक के थियो मिन्स त्यो गर्दा कस्तो लजिक उहाँको के थियो भन्दाखेरि चाहिँ उहाँले भन्नुहुँदै थियो कि जब पहिला होम मिनिस्ट्रीले चाहिँ जब सजेसन्सहरू मागेको थियो कि स्टेट्सहरूलाई आइएलपी इम्प्लिमेन्ट गर्ने कि सिए भन्दाखेरि त्यति बेला सिक्किम गभर्मेन्टबाट कोही पनि रिप्रेजेन्टेसन थिएन कोही पनि जानु भएन त्यसले कारण गर्दाखेरि चाहिँ सिक्किममा पनि भनौँ अब सिए लागु नै छ भन्ने कुरो चाहिँ उहाँले उठाउनु भयो तर उहाँले भन्नुभयो कि सिए लागु हुँदा हुँदै आइएलपी लागु हुन सक्दैन भनेर भन्नुभयो अनि यसको अब रिप्लाईमा चाहिँ मुख्यमन्त्रीले भन्नुभयो कि आइएलपी इनलाइन पर्मिटको इस्यु चाहिँ एसकेएम गभर्मेन्टमा होइन तर एसडिएफ गभर्मेन्टदेखि नै पब्लिकहरूको माग हुँदै आएको तर यसलाई चाहिँ नजरअन्दाज गरिएको थियो होइन यसलाई चाहिँ अब के भन्छ ध्यान दिएको थिएन भनेर चाहिँ उहाँले यो भन्नुभएको छ र विशेष भन्नुभएको छ कि कमिटीको रिपोर्ट आउने बित्तिकै चाहिँ काम सुरु हुनेछ आइएलपीमाथि धेरै मुद्दाहरूमाथि हामीले र एउटा कुरो म यहाँ भन्न चाहन्छु है आज जुन एउटा डिस्कसन भएको थियो यसमा चाहिँ एउटा एलिगेसन चाहिँ विधायक पवन चामलिङले के उठाउनु भएको थियो भन्दाखेरि चाहिँ सेन्ट्रलबाट आएको जति पनि फन्डहरू छ यो चाहिँ स्पेसियली पावर डिपार्टमेन्टसँग सम्बन्धित यो चाहिँ कुनै पनि ब्याङ्कमा अब
जो पावर डिपार्टमेन्टको एक्चुअल ब्याङ्क छ त्यहाँ चाहिँ छैन, पार्क गरेको छैन त्यो पैसा त्यहाँनिर भनेर चाहिँ उठाएको थियो। पावर डिपार्टमेन्ट हेडमा छैन, पावर डिपार्टमेन्ट हेडमा छैन भन्ने कुरो चाहिँ थियो है। अनि यसको जवाबमा चाहिँ आज मुख्यमन्त्रीले चाहिँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ पावर डिपा उहाँले भन्नुभयो कि जब हिजो एलिगेसन यो मतलब उठ्यो, यो कुरा उठ्यो, उहाँले तुरन्तै एसेम्ब्लीबाट गएर चाहिँ इन्भेस्टिगेसन गर्दाखेरि चाहिँ के कुरो सामु आयो भन्दाखेरि चाहिँ पावर डिपार्टमेन्टको जुन आएको धनराशि छ यसको यो जुन छानबिनमाथि प्रश्न उठेको छ यो चाहिँ के हो भन्दाखेरि चाहिँ स्टेट ब्याङ्क अफ इन्डियामा चाहिँ यो पैसा राखेको छ अनि यो चाहिँ विशेष खालि ट्रेडिङको पैसा हो। पावर डिपार्टमेन्टको ट्रेडिङ भनेको चाहिँ जुन पावर किन्ने बेच्ने प्रक्रिया छ, प्रोसेस छ, यसलाई चाहिँ अलग्गै छुट्याएर राखेको छ है। अनि किनभने किन राखियो भन्दाखेरि चाहिँ यसमा चाहिँ कोही बेला पावर किन्दाखेरि इमिडिएटली पेमेन्ट गर्नुपर्ने अनि पावर बेच्दाखेरि इमिडिएटली पेमेन्ट लिनपर्ने हुने कारणले गर्दाखेरि चाहिँ यो पैसा यहाँ राखेको, किनभने यदि अन्य हेडमा राख्यो भने एउटा प्रोसेस हुन्छ, त्यो प्रोसेस लामो हुन्छ है, त्यसले गर्दाखेरि चाहिँ उहाँले भन्नुभयो। अनि उहाँले भन्नुभयो कि जब यो 2003 नै खोलेको रहेछ यो जुन ब्याङ्क एकाउन्ट चाहिँ 2003 नै खोलेको अनि स्टेट गभर्मेन्ट र एकाउन्टेन्ट जेनरलको पर्मिसन लिएर नै यो ब्याङ्क एकाउन्ट खोलेको भनेर चाहिँ उहाँले भन्नुभयो है। अनि उहाँले भन्नुभयो कि यो जुन आरोप छ यो चाहिँ अब निराधार हो, कुनै प्रकारले पनि के भन्छ पावर डिपार्टमेन्टको पैसा मिसयुज भएको छैन भनेर चाहिँ उहाँले भन्नुभयो है। सो यसमा पनि ओभरअल भन्नुपर्दाखेरि धेरै नै है अब इस्युजहरूमाथि चर्चा भएको छ र कहीँ न कहीँ गएर पूर्व सरकारमा फेरि पनि आरोप लाग्ने काम पनि कहीँ न कहीँ भयो किनभने पूर्व सरकारमा बिग्रेको थियो भन्ने कुरा पनि भएको छ भने फेरि पूर्व सरकारमा जो हुनुहुन्थ्यो उहाँबाट पनि वर्तमान सरकारमा यो काम बिग्रेको छ त्यो मात्रै होइन अब फेरि पनि उठेको छ यस्तो त्यो त्योभन्दा पनि इम्पोर्टेन्ट अर्को कुरो चाहिँ के उठ्यो भन्दाखेरि चाहिँ मुख्यमन्त्रीले के भन्यो भन्दाखेरि चाहिँ हामीले के भन्छ पूर्व सरकारको जुन कतिवटा अब ल्याप्सेसहरू छ होइन त्योहरूलाई हामीले सच्याइरहेका छौँ, जस्तै अब पेन्डिङ पेमेन्ट्सहरू छ होइन, जस्तै अब फेयर वेदर रोडको पेमेन्ट्स भयो, जस्तै कन्ट्र्याक्टर्सहरूको पेमेन्ट्स भयो होइन, थुप्रो पेमेन्ट्सहरू अब अहिले हामीले आएर तिर्दैछौँ, जस्तै अब एसएनएम अस्पताल नयाँ सोचेगाङ बनाएको जुन पैसा भयो, सेक्रेटेरिएट बनाएको पैसाहरू हामी तिर्दैछौँ, कतिवटा प्रोजेक्टको पैसाहरू अहिले हामी तिर्दैछौँ भनेर भन्नुभयो। तर उहाँको क्लेरिफिकेसन चाहिँ यो पनि यसरी पनि बुझ्न सकिन्छ कि पूर्व सरकारको टाइममा बिग्रेकोले गर्दाखेरि पनि हामीले त्यसलाई सच्याउने काम हुन नसकेको भन्ने सायद त्यो पनि छ अनि कोभिड पनि एउटा कारण हो भनेर भन्नुभएको छ। अनि उहाँले भन्नुभयो कि फेरि पूर्व सरकारको राम्रो राम्रो कतिवटा पोलिसिज र योजनाहरूलाई चाहिँ हामीले क्यारी फरवर्ड गरेर पनि जस्तै चिफ मिनिस्टर मेरिटेज स्कलरसिप छ योहरू पनि हामीले अघि बढाइरहेका छौँ भन्ने कुरो पनि मतलब उहाँले राख्नुभयो। सो एज अ होल एउटा हेल्दी डिस्कसन भयो क्या, मतलब पहिला जस्तै त्यो डिस्टर्ब हुने हुन्छ नि अब त्यो पर्सनल आक्षेप लाग्ने त्यस्तो कुरोहरू भएन, एकदमै पब्लिक अनि जनताको हितको निम्ति काम भएको छ। अन्य डेभलपमेन्टको पनि पुरा डिस्कसन्स भएको छ है, तर अब त्यो हामी अहिले यो एपिसोडमा समावेश गर्न सक्दैनौँ समयको कारणले गर्दाखेरि। तर म भन्छु योपालिको जुन चार दिनको बजेट सेसन छ एकदमै फ्रुटफुल अनि पत्रकारहरूको निम्ति पनि एकदमै फ्रुटफुल, किनभने धेरै कन्टेन्ट हामीले जेनेरेट गर्न सक्छौँ। बजेट सम्बन्धी अन्य अपडेट्सहरू लिएर तपाईँ समक्ष हामी फेरि पनि आउनेछौँ। सहयोगी आशिष गुरुङ अनि सुबेनको साथमा हामीलाई बिदा दिनुहोस्। नमस्कार। Get all the credible news on the go. Download the Sikkim Chronicle app.